हेलो गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलमा। अनि मलाई चाहिँ किन काली काली देखिरहेछ भनेर नसोच्नु होला, किनभने म पुरै डढेछु सुटिङबाट आएको। बल्ल दुई तिन दिन भयो, हेर्नु यहाँ कमाल, यता डिफ्रेन्ट हेर्नु, यता हेर्नु नि, देखानु म यहाँ यतिको डिफ्रेन्ट भएको छ। कलर चाहिँ पुरै योभन्दा तल पुरै ब्ल्याक छ, अनि अनुहार पनि त्यस्तै जस्तै भएको छ। अनि तिनवटा गीत गरेको थियो नि त, अनि आजको ब्लग चाहिँ त्यस्तो लामो ब्लग चाहिँ होइन, मिनी ब्लग नै हुन्छ। हामी चाहिँ बहिनी दिदी बहिनी चाहिँ खाजा खाना डान्सिकेर बसेको, अनि खाजा खाना जाँदैछौँ। कुन ठाउँ हो थाहा नखेर, अब कहाँ हुन्छ जाँदैछौँ। अनि यतिकै रमाइलोको लागि बनाएको, हामी दिदी बहिनी चाहिँ यस्तो रमाइलो गर्दैछौँ तपाईँहरूलाई। अनि मेरो ब्लग त अनि दुई हप्ता जति नै ब्रेक भएको थियो नि, मैले चाहिँ टापगाउँको छिटो छिटो भट्टाभट के अरे एडिट गरेर हाल्दा अलिकति बिग्रेर रहेछ के, बिचको फुटेजहरू छुट्टै रहेछ। ठिकै छ, अब चाहिँ यो ब्लग पनि तपाईँहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ हामी धेरै भत्त नगएको त्यही भएर हामी जानु, मैले चाहिँ यो मोमो चाउमिन जम्पुडहरू चाहिँ अलिक कम गरेको थिएँ, आज चाहिँ खानु पर्यो। त्यही हो, अब चाहिँ हामी जाँदैछौँ, तपाईँहरूले चाहिँ उतै गएर भेटौँला। हामी चाहिँ यहाँ बुर्ती रेस्टुरेन्टमा आइसकेका छौँ। बहिनीहरू चाहिँ पहिला पनि आएको रहेछ, अनि त्यही भएर बहिनीले चाहिँ यहाँ ल्याएको छ। अब यहाँको खान के कस्तो रहन्छ, अब चाहिँ हामी माथितिर लाग्दैछौँ। हेलो, वाओ, यहाँ चाहिँ कुमारीको फोटो पनि रहेछ, अनि सृष्टिलाई चाहिँ कुमारी एकदम मनपर्ने भएकोले चाहिँ म चाहिँ कुमारीको अगाडि बस्छु भनेर सिट रोजिसक्यो। अनि म चाहिँ यस्तो काली निलौटी, अनि तै पनि हाँसिरहेको छु, रमाइलो छु। अनि बहिनी र म चाहिँ यहाँ स्लाइस खाँदैछु, अरू अरू खानेकुरा आउँदैछ, तपाईँहरूलाई फेरि देखाउनेछु। यहाँ चाहिँ हामी बोलेको केही कामै लागेन के, किनभने चाहिँ त्यहाँ गीत बजिरहेको छ, हिन्दी गीतहरू। अनि यो चाहिँ युट्युबमा चाहिँ एकदम समस्या हुन्छ नि त कपिराइटको कारणले गर्दा, अनि त्यही भएर चाहिँ फेरि मैले रेकर्ड गर्न बाध्य भएँ। मेरो हातमा किमा नुडल्स आइसकेको छ, अब चाहिँ यहाँ म मोलेर अनि बहिनीलाई मोल्न दिएर अनि हामी चाहिँ खाना सुरु गर्छौँ। ल अब हामी चाहिँ खाजा सुरु गर्छौँ। यहाँको किमा नुडल्स चाहिँ फर्स्ट टाइम हो, अब कस्तो छ। हाम्रो चाहिँ यहाँ ससेज पनि आइसक्यो, अनि हामीले जति पनि खानेकुराहरू खान्छौँ अनि सबैको टेस्ट अनि कति मिठो रहेछ अनि कुन चाहिँ नमिठो रहेछ त्यो सबै चाहिँ मैले अन्तिममा तपाईँहरूलाई भन्नेछु। किमा नुडल्स चाहिँ एकदमै दस्तै पिरो भयो, हामीले चाहिँ जान्ने पल्टेर अलिकति यसको ग्रेभी कम भयो भनेर अनि आफै मगाएर अनि हाल्दा त अलि तितो तितो नै भएको। मोमो चाहिँ एकदमै मिठो रहेछ। बहिनी र म चाहिँ एकुन्टा मोमो च्यालेन्ज गर्ने भनेर बहिनीले उस्काइरहेछ, तर जित्ने त मैले नै होला किनभने म एकदमै छिटो खान्छु नि त। अब चाहिँ हेरौँ कसले छिटो खाँदो रहेछ। मैले चाहिँ यो मोमो चाहिँ बहिनीलाई खुवाइदिँदैछु, किनभने चाहिँ मेरो पेट एकदमै फुल भइसकेको छ कि। मेरो पेट खाली भएको भए चाहिँ मैले दिँदिनँ थिएँ, तर मेरो पेट फुल भइसकेको भएर चाहिँ माया गर्ने नाटकले चाहिँ बहिनीलाई खुवाइदिइरहेको छु। साथीहरू, हामी चाहिँ यहाँ खाजा खाएर आइसक्यौँ, अनि मैले चाहिँ बिचमा चाहिँ के अरे कपिराइट लाग्छ भनेर चाहिँ आफै बोलेर साउन्ड तपाईँहरूलाई राखिदिएँ।
मेन त हाम्रो के गल्ती भयो नि आजको दिनमा चाहिँ हामी क्रिमा नुडल्स चाहिँ चाख्यौँ अनि एकदमै सुक्खा सुक्खा रहेछ फेरि पछि मिठो थियो तर त्यही बेला त्यही बेला मिठो थियो अनि पछि फेरि हामीले त्यो त्यसको ग्रेभी अलिकति त्यसको ग्रेभी बनाउनु पऱ्यो भनेर त्यसको झोलमा मगायौँ तर त्यसको सस भनौँ अब त्यसको सस मगायौँ फेरि हाल्दाखेरि त एकदमै धेरै भएछ अनि तितो भयो कि एकदमै त्यसको लागि मुख मिठा गर्नको लागि चाहिँ हामी आइसक्रिम खान जाँदैछौँ अब यसले चाहिँ स्कुटी स्टार्ट गर्छ अरे जाने हो हामी त यहीँ खाएर जाने हो अब चाहिँ हामी घरतिर लाग्दैछौँ आजको मेरो मिनी ब्लग हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।